बाबा देखो चौकू भाई देखा हमी गरी हाल बिचार उजी उजी हेरे के सब काट्यो के सब निधार मात्र आगो तर आज कति वर्ष पुग्यो तर भाइ भन्नु नि त आज म त देखिनँ नि कति वर्ष कति दिन 22 कि 23 21 हो ए ल ठिक छ बुढो भयो यो पार्टी कार्ड ए म त उयो भनेको त म्याजिक कार्ड हुन्छ नि घर सुतेर उठेर होला यता हुन्छ फुर्न सक्यो रहेछ क्या जति मार्छ त्यति बल्छ भनेर कम लेट्स इट केक ओयो अनि ऊ बियर पनि खानुपर्छ आज हाम्रो उज्जवल भाइको बर्थडे 21 बर्थडे आज मेरो भाइ पनि एक बुढो भयो अब 21 वर्ष पुग्यो अनि भाइलाई सरप्राइज दिएको अब तर उसले एक्सपेक्ट चाहिँ गरिरहेको रहेछ किनभने अब दाई यस्तो छ एक्सपेक्ट त गरिहाल्छ नि मिलन भन्ने मिस्टर मिलन सुल्तान तर हिजो चाहिँ म झुकेँ क्या किनभने हिजो चाहिँ मैले थाहा पाइनँ क्या 12 बजिसकेपछि मात्रै मैले 12 बजेपछि मात्रै मैले फेसबुकमा नोटिस पाएको क्या म बरु यहाँ तपाईँको चॉकलेट केक ढुक्कै सुत्दिन्छु के हुन्छ बस्दैन क्या लाइट के मन चाहिँ अन्त त गएन भन्ने डाउट भयो है त्यहाँबाट लाइट चेक गऱ्यौँ लाइट चेक गर्दा त झ्यालको पर्दा थोरै खुले रहेछ त्यहाँ हामीलाई सुतेछ भने यसो ल ठिक छ नि त छुट्टीमा लेख्नु राम्रो कि
Jason, this is Chinese writing for happy birthday. Ah, kala ba kala ba dolde ba. Tore dolinde na ni. Suka kala ko ka. Yal dolam ni khala ki. Yal dolam ni. Yal aku fayda na. Yal aku Give him. जस्ट रमाइलो भइरहेको छ यहाँ रमाइलो त भइहाल्छ कसको बर्थडे छ भाइ त्यसँगै मुख्य हरे क्यामेरामा केक दलिदियो के भन्नु छ बियरले उयो त याद आयो मलाई त्यो सन्ज त खिन्छ नि बियरले हात धुन्छ बियरले भात खान्छ बियरले कुली गर्छ नि त्यसको पनि याद आयो डिजाइन पो भयो त राम्रो बनाइदियो आज उज्जवलको बर्थडेमा हाम्रो एउटा सरप्राइज दिने प्लान सक्सेस भएको छ खासै स्पेसल नभए सामान्य रूपमा किन अब फोटो त खिच्यो सुरुमा खिच्यो होइन छ अब लाइट एउटा फेसबुकमा राख्नुको लागि हुन्छ फेरि उयो गर्ने यो त हाम्रो उयो भइहाल्छ भिडियोको लागि त